नमस्कार, कार्यक्रम अनुत्तरित प्रश्नमा यहाँहरूलाई स्वागत गर्दछु। सधैँ चाहिँ आज पनि एउटा समसामयिक विषय लिएर हामी यहाँहरूसँग छलफलमा उपस्थित छौँ र आजको विषय छ हाम्रो यो वर्क प्लेस सेफ्टीको बारेमा। छलफलमा जानुभन्दा अगाडि पहिला आजका स्रोत व्यक्तिहरूसँग यहाँहरूको परिचय गराउन चाहन्छु। हामीसँग हुनुहुन्छ खेलनाथ दाहाल, उहाँ नेपाल प्रजातान्त्रिक ट्रेड युनियन महासङ्घ डिकोनको महासचिव हुनुहुन्छ। त्यसै गरी हामीसँग अधिवक्ता बलदेव चौधरी हुनुहुन्छ, उहाँ सामुदायिक कानुन अनुसन्धान केन्द्रमा संलग्न हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ प्रताप कुमार पाठक, महानिर्देशकज्यू हुनुहुन्छ उहाँ श्रम तथा रोजगार प्रबन्धन विभागमा। पहिले छलफलमा जानुभन्दा अगाडि यहाँहरूलाई हामीले एउटा सानो यो श्रव्य दृश्य सामग्री निर्माण गरेका छौँ, त्यो हेर्नको लागि अनुरोध गर्दछु। नेपालमा श्रमिकहरूको संख्या कुल जनसङ्ख्याको आधा हिस्सा भन्दा बढी नै रहेको अनुमान छ। यस्ता श्रमिकहरू मध्ये 96% असंगठित क्षेत्रमा कार्यरत छन् भने 4% मात्र संगठित क्षेत्रमा रहेका छन्। दुई छाक तार्न नसक्ने अवस्थामा जस्तोसुकै जोखिम मोलेर काम गर्न बाध्य यी श्रमिकहरू पर्याप्त सुरक्षाको अभावमा दिनहुँ गम्भीर दुर्घटना तथा मृत्युको शिकार भइरहेका छन्। विभिन्न अध्ययन अनुसार नेपालमा वर्षेनी करिब 20,000 श्रमिकहरू दुर्घटनाको शिकार हुन्छन् भने ज्यान गुमाउनेको संख्या 200 हाराहारीमा रहेको अनुमान छ। असुरक्षित कार्यस्थल, पर्याप्त तालिम तथा पर्यवेक्षणको अभाव, पुराना मेसिनहरूको प्रयोग, सुरक्षा सम्बन्धी नियमहरूको उल्लङ्घन आदि कारणले गर्दा विभिन्न दुर्घटना हुने गर्दछन्। नेपालमा विभिन्न सरकारी होस् वा गैर सरकारी कार्यालय, अधिकांश ठाउँमा व्यवसाय जन्य स्वास्थ्य एवं सुरक्षाको राम्रो व्यवस्था गरेको पाइँदैन भने श्रमिकहरूको अवस्था ज्यादा नै खतरापूर्ण छ। एक हातमा कुची र रङको बाल्टिन बोकेर निकै उचाइमा रहेका भवन रङ्गाउने कामदेखि लिएर अन्य विभिन्न जोखिमपूर्ण कामहरू गर्न श्रमिकहरू बाध्य देखिन्छन्। यस्ता श्रमिकहरूको तत्काल रूपमा कुनै दुर्घटना नभए पनि उनीहरूको स्वास्थ्यलाई दीर्घकालीन असर परेको हुन्छ। औद्योगिक ध्वनिका कारण कान नसुन्ने भएका तथा चस्मा बिना वेल्डिङ गर्दा आँखालाई क्षति पुगेका घटनाहरू धेरै छन्। त्यसै गरी रसायन एवं धुवा र धुलोको कारण टिबी, दम, क्यान्सर जस्ता दीर्घकालीन रोग लागेका उदाहरणहरू पनि प्रशस्तै छन्। विकसित मुलुकहरूमा यस्ता जोखिमपूर्ण अवस्थामा काम गर्ने श्रमिकहरूको सुरक्षाको सम्पूर्ण प्रत्याभूति भए पनि नेपाल जस्ता विकासोन्मुख मुलुकहरूमा भने यसतर्फ धेरैको सोच पुगेको पाइँदैन। श्रमिक तथा मजदुरको हकहितका लागि स्थापना भएका सङ्घ संगठन तथा युनियनहरूले यस विषयमा प्रवेश गरे पनि यसलाई जोरदार रूपमा उठाउन सकेको देखिँदैन। यस्ता संगठनहरूले घटना घटेपछि आवाज उठाउनुभन्दा घटना नघट्नको लागि कार्यान्वयन तवरमै दबाव सृजना गर्नुपर्ने होइन र नेपालले आयलो अभिसन्धिहरूमा सहमति जनाइसकेको छ भने श्रमिकहरूको सुरक्षाको प्रत्याभूतिका लागि श्रम ऐन 2048 बनेको छ। तर ऐनको कार्यान्वयन तथा निरीक्षणको प्रभावहीनताका कारण संगठित श्रमिक समेत यसबाट लाभान्वित हुन सकिराखेका छैनन् भने असङ्गठित श्रमिकहरूलाई त उक्त ऐनले सम्बोधन गर्न समेत सकेको देखिँदैन। कामदार र काममा लगाउने पक्षबीच लिखित करार गर्ने व्यवस्था नगण्य नै छ। रोजगारीको नियमितता छैन। ज्यादै न्यून ज्यालादर तथा लामो कार्यघण्टा एवं शोषण उत्तिकै छ। सामाजिक सुरक्षाको व्यवस्था गर्न सकिएको छैन, जसका कारण श्रमिकहरू निश्चित समयसम्म काममा संलग्न हुने र तत्पश्चात उनीहरूको भविष्य अनिश्चित हुने गर्दछ। काम गरेर खान पाउने अधिकार सबैको छ, साथै ऊ संलग्न पेशामा स्वास्थ्य एवं सुरक्षाको व्यवस्था पनि उसको अधिकारभित्र पर्दछ। यदि कार्यस्थलमा दुर्घटना वा मृत्यु भएमा उनीहरूको परिवारको बिजोग त हुन्छ नै, त्यसमा पनि दुर्घटना भएर अङ्गभङ्ग हुन गएमा ऊ स्वयं परिवारको भार बन्न पुग्दछ। यस्ता श्रमिकहरूको सुरक्षाको ग्यारेन्टी कसले लिने? उनीहरूको जीवन बिमा
दुर्घटना बीमा जस्ता सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था गर्ने दायित्व कसको हो? श्रमिकहरूको अधिकार एवं व्यवसाय जन्य स्वास्थ्य एवं सुरक्षा प्रति उनीहरूलाई जागरूक बनाउनु हामी सबैको कर्तव्य होइन त? भएका नीति नियमको पूर्ण कार्यान्वयन एवं आवश्यक थप ऐन कानूनको निर्माण गर्नु राज्यको दायित्व होइन र? हामीले देख्यौँ हजुर, एकदमै जोखिमपूर्ण अवस्थामा मानिसहरू काम गर्छन्। यो चेतनाको कमी हो कि मजदुर युनियनहरूले त्यसमा ध्यान नदिएर हो कि वा हामीले त्यसलाई समाधान गर्नुपर्ने आवश्यकता नठानेर के कारणले भइरह होला? यो अहिलेको अवस्था हेर्दाखेरि जुन मैले पनि देखेँ यो यथार्थमा आधारित छ। आजको अवस्था हेर्दाखेरि के देखिएको छ भने अनौपचारिक क्षेत्रमा 96% बढी काम गर्छन्, 96.4% काम गर्छन् भने औपचारिक क्षेत्रमा केवल 3.6% मात्रै काम गर्छन्। यो जमात विशेष त के गाउँबाट सहर एरियामा अनौपचारिक क्षेत्रमा संलग्न भएर काम गरेको जमात छ। त्यो जमात सिजनमा कृषि क्षेत्रमा काम गर्ने अहिले पछिको अवस्थामा निर्माण क्षेत्रमा काम गर्ने जमात छ र निर्माण क्षेत्र पक्कै पनि जोखिमपूर्ण कामको अवस्थामा छ र त्यो जोखिमपूर्ण काम जहाँ गरिराखेको छ गरेको काम हेर्दाखेरि के देखिन्छ भने एउटा त सचेतना पनि नभएको हुनसक्छ, दोस्रो रोजगारीको अवस्था नभएको हुनसक्छ, तेस्रो कुरो उहाँहरूलाई आफैलाई के गर्दा के हुन्छ के गर्दा के हुँदैन भन्ने कुरा पनि नभएको हुनसक्छ। एउटा सामान्य एउटा व्यक्तिले काम लगाएको कुरामा त्यो होला, तर जस्तो होर्डिङ बोर्ड लेख्ने कुराहरू, त्यसपछि माथि माथि गएर रङ लगाउने कुराहरू, ठुल्ठुलो बिल्डिङमा रङ लगाउने, त्यो जसले काम लगाइराखेको छ त्यो काम लगाएको व्यक्ति त बुझ्छ। अब यो करार गर्ने वा उसको इन्सुरेन्स गरिदिने जो सामान्य कुरा हो, यो गराउनको लागि पहिला कसले पहल गर्नुपर्छ? अब यहाँ अहिलेको स्थिति हेर्दाखेरि एकदम अहिलेको अवस्थामा सबभन्दा महत्त्वपूर्ण पक्ष के छ भने राज्यले आफैमा व्यवसाय जन्य स्वास्थ्य र सुरक्षाका बारेमा कानुन नबनाएको अवस्था छ। श्रम ऐनमा केही व्यवस्था छ, व्यवसाय जन्य स्वास्थ्य र सुरक्षाका बारेमा थोरै व्यवस्था छ, तर त्यही पनि पालना नभएको अवस्था छ। अर्को के भने विशेष त प्रतिष्ठानहरूमा औपचारिक क्षेत्रमा श्रम सम्बन्ध समिति छ, त्यो श्रम सम्बन्ध समिति अन्तर्गत सेफ्टीका कुराहरू अलिकति आएको छ तर व्यवहारमा त्यो पनि लागू भएको छैन। यो जस्तो महानिर्देशकजी हुनुहुन्छ, कानुन किन आउन सकिन राखेको यो? हामी कहाँ के भने कानुनी रूपमा हेर्दाखेरि कानुन बनेर एउटा ड्राफ्ट भइसकेको छ मस्यौदा त्रिपक्षीय सहभागिता र सम्बन्धित विशेषज्ञहरू समेत रहेर, अब त्यो अहिले प्रायोरिटीको रूपमा हामीले राख्न सकेका छैनौँ, त्यो हाम्रो एक खालको हामीले गर्नुपर्ने कुराहरू पनि हो। र एउटा कानुनी पक्ष छ भने अर्को अब हाम्रो नीतिगत पक्ष पनि हेर्दाखेरि अहिले नीति स्पष्ट हुन सकेको छैन। हामीले कामदारहरूको कार्यस्थलमा सुरक्षा र स्वास्थ्यको कुरालाई राष्ट्रिय प्राथमिकतामा समावेश गर्न हामीले कोसिस गरेको भए तापनि त्यसलाई प्राथमिकतामा समावेश गर्न अहिले सकेका छैनौँ। र तेस्रो कुरो हाम्रो व्यवस्थापकीय क्षमता, जुन श्रम व्यवस्थापन कुराहरू छ, आजभन्दा 20 वर्ष अगाडिको जुन संरचना छ अहिले पनि त्यही संरचनामा छ। र अब अहिले असङ्गठित क्षेत्र 96% बढी छ, सङ्गठित क्षेत्रलाई पनि राम्रोसँग निरीक्षण गर्ने, त्यसको स्तरहरू लागू भएको छ कि छैन अनुगमन गर्ने र कार्यस्थलमा कामदारहरूसँग अन्तर्क्रिया गरेर उनीहरूको अवस्था को सूचना ल्याउने, त्यसलाई आफ्नो व्यवस्थापकीय कार्यप्रणालीमा त्यसलाई कसरी लान सक्छ भनेर हेर्ने खालको क्षमता पनि अहिले छैन। र त्यसमाथि पनि अब यो अहिले 10 वटा श्रम कार्यालयमा 5 वटा श्रम कार्यालयमा मात्रै कारखाना निरीक्षक छ र हामीले कारखाना निरीक्षक भनेको मेकानिकल इन्जिनियर, मेकानिकल इन्जिनियरको पूर्ति गर्ने काम जलस्रोत मन्त्रालयले, श्रम मन्त्रालयले 2 वर्षदेखि कारखाना निरीक्षकको पदपूर्तिको लागि लेखिरहेछ, तर यो समन्वय भन्दा पनि त्यसलाई तदारुकता र प्रशासकीय दृष्टिकोणले पनि त्यो प्राथमिकता नपाएको क्षेत्र हो कि भन्ने जस्तो हामीलाई पनि, हामी सेवा सरकारलाई पनि फिल हजुर ट्रेड युनियनहरूको जहिले पनि दृष्टिकोण सरकारमाथि सरकारले गर्नुपर्छ भन्ने, अनि सरकारले जहिले पनि ट्रेड युनियनहरू अर्थात् सम्बन्ध कसको बिचमा भन्दाखेरि ट्रेड युनियन र सरकारको बिचमा, ट्रेड युनियन पनि इम्प्लोयरलाई ध्यान दिँदैन, सरकार पनि इम्प्लोयरलाई ध्यान दिँदैन, त्यो समस्या चाहिँ कसले क्रिएट गरिराखेको छ भन्दाखेरि इम्प्लोयरले क्रिएट गरिराखेको छ, बेनिफिट पनि उसले लिइरहेछ। यदि दुईवटा निकायको बिचमा समन्वय गर्न सक्ने भने यो समस्या सहयोगात्मक रूपमा समाधान गर्न सकिन्छ, किन ट्रेड युनियन र सरकार दुवै यसमा सँगै आउन सकिरहेछ? अहिलेको स्थिति कस्तो देखिएको छ भने ठेक्काहरू बिडिङ गरेर दिन्छ, सरकारले दिन्छ र सरकारसँग सम्बद्ध पब्लिक इन्टरप्राइजहरूले दिन्छन्, तर त्यो बिडिङ गरेर लिने मान्छेको दायित्व के हो त?
ओल्ड ब्याङ्कको डोनेसनमा भएको छ, ओल्ड ब्याङ्कको ऋणमा भएको छ, आइएमएफको डोनेसनमा भएको होला, आइएमएफको ऋणमा भएको होला, तर त्यसमा ठेक्का दिने काम त सरकारले गरेको छ जहाँ पनि। तर सरकारले त्यसमा त क्लज राख्न पऱ्यो नि, सेफ्टीका निम्ति यी कुरा गर्नुपर्छ। जस्तै सेफ्टीका निम्तिको कुरा गर्दाखेरि दुर्घटना बिमाका कुरा होला, जीवन बिमाका कुराहरू होलान्, व्यवसायजन्य स्वास्थ्य र सुरक्षाका कुराहरू होलान्, व्यवसायजन्य रोगहरू लाग्यो भने के व्यवस्था गर्ने भन्ने कुरा होला। यो क्लज राख्ने कसले त? यो क्लज त सरकारले राख्नुपर्छ नि। तब रोजगारदाताले पालना गरेन भनेर हामीले प्रेसर गरेर अगाडि बढेर जान सक्ने स्थिति यही विषयमा अलिकति हजुर एकदम उहाँले भन्नुभएको कुरो सही हो। यो स्वास्थ्य र सुरक्षा र स्वास्थ्य भनेको उत्पादकत्वसँग गाँसिएको विषय हो र यो कुरो रोजगारदाताले कहिले पनि उत्पादकत्वसँग गाँसिएर हेरेको हामी देख्दैनौँ। त्यसै त्यहाँ एउटा कमी कमजोरी छ भने अर्को मानव संसाधनको विकास र परिचालनको जुन परिप्रेक्ष्य छ त्यो मानव संसाधनको कुरोलाई अहिले पनि राष्ट्रिय प्राथमिकता हामीले राख्न सकेका छैनौँ। अर्को कुरो हामी कहाँ व्यापक सामाजिक सुरक्षाको प्रणाली छैन र संस्थागत रूपमा संस्था संस्थाले आफ्नो आफ्नो दृष्टिकोणले सामाजिक सुरक्षा लागू गरेको भए तापनि राष्ट्रिय रूपमा एउटा कम्प्रिहेन्सिभ सोसियल सेक्युरिटी स्किम अथवा सिस्टम नभएको हुनाले यो सुरक्षा र स्वास्थ्यको विषयले राष्ट्रिय प्राथमिकता पाउन सकेको छैन र त्यो चाहिँ हाम्रो अहिलेको आवश्यकता हो। दुवैतिर सम्बन्ध हुन्छ, इम्प्लोयरसँग पनि कानुन व्यवसायको सम्बन्ध हुन्छ, ट्रेड युनियनसँग पनि हुन्छ, सरकारसँग पनि हुन्छ। यो समस्या देख्ने त कानुन व्यवसाय प्रत्यक्ष दर्शी हो नि। कानुन व्यवसायले लिगल प्रोफेसनले यसलाई उहाँहरूको बिचमा समन्वय गर्ने काम गराउन सक्दैन कि गराउनु हुँदैन कानुन व्यवसायले? यो निश्चित रूपमा गराउनुपर्छ। जसरी अब यो मजदुरको हक अधिकार छन् जति अहिले हामी क्लिपमा हेऱ्यौँ त्यो एउटा असङ्गठित क्षेत्रमा धेरै मजदुरहरू लागिरहेको छन्, त्यसको सुरक्षाका लागि न ट्रेड युनियन बोलिरहेको छ न उसको ऊ ट्रेड युनियनहरू कतिमा सीमित छ भन्दाखेरि उनीहरूको ट्रेड युनियन मजदुरहरूमा मात्रै सीमित छन्। यतातिर राज्यहरूले पनि उनीहरूको डेलिगेसन जसले कुरा भनिरहेको छन् त्यसको कुरा मात्रै सुनिरहेको छन्। त्यस कारणले गर्दाखेरि कानुन व्यवसायहरूले पनि उसको कुराहरू के छन् उता उस कानुन रूपमा एउटा सरकार समक्ष पनि लिगल एडको दिनुपर्ने हुन्छ भने अर्कोतिर ट्रेड युनियनमा पनि उनीहरूको अधिकारको बारेमा बोल दिनुपर्ने एउटा सचेतना कुराहरू पनि लगिदिनुपर्छ। यो रोल चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भइरहेको छैन अहिले। अब मलाई के लाग्यो भने उहाँले ट्रेड युनियनहरूले बोलेका छैन भन्ने कुरा राख्नुभयो। हामीले नि ट्रेड युनियनहरूले नै अनौपचारिक क्षेत्रमा सङ्गठित गर्नुपर्छ भनेर हामीले बारम्बार उठाउँदै आएर अनौपचारिक क्षेत्रमा सङ्गठन गर्ने क्रममा हामी पुगेका छौँ, चाहे कृषि क्षेत्र होस् चाहे निर्माण क्षेत्र होस्। ट्रेड युनियन पुगेका कारणले गर्दाखेरि पनि बाहिर उजागर भएर आएका छन्। यदि ट्रेड युनियनले यसरी नउठाइदिएको भएदेखि सायद उजागर भएर पनि आउँदैन थियो होला। म यहाँलाई के निवेदन गरौँ भने यही कार्यक्रम मार्फत यो तिन वर्ष अगाडि हामीले दुलीखेलमा एउटा सहमति गरेका थियौँ, सरकार रोजगारदाता र हामी तिनवटा हामी ट्रेड युनियनहरू बसेर सहमति गरेका थियौँ। त्यहाँ हामीले के सहमति गरेका थियौँ, व्यवसायजन्य स्वास्थ्य र सुरक्षा भनेको प्राथमिकताको क्षेत्र हो, यो प्राथमिकताको क्षेत्रलाई हामीले सबै क्षेत्रले अझ प्राथमिकता क्रममा राखेर जानुपर्छ। यसरी जाने क्रममा बिडिङ एमाउन्ट जति हुन्छ ठेक्का पठाइदिँदाखेरिको बिडिङ एमाउन्ट जुन हुन्छ बिडिङ एमाउन्टको 5% कन्टिजेन्सी हुन्छ, त्यो 5% कन्टिजेन्सी मध्ये 1.5% 1.5% चाहिँ रकम यो राष्ट्रिय स्तरको यो व्यवसायजन्य स्वास्थ्य र सुरक्षा हेर्नका निम्ति चाहिँ कोष खडा गर्नुपर्छ र लागू गर्नुपर्छ भनेर हामीले त्यतिखेर टुङ्गो गरेको सहमति गरेको कुरा हो। त्यो लागू नभएको अवस्था पनि छ। त्यसले गर्दा हामीले के सचेतनाका कुराहरू जिल्ला स्तरमा र ग्रामीण स्तरमा लिएर जानुपर्छ भनेर बारम्बार उठाएको छौँ। त्यो हामीले जति गरेको छ ट्रेडको तर्फबाट जति भएको छ तल्लो लेभलमा ट्रेडकै तर्फबाट पुगेको अवस्था हो, अन्य क्षेत्रको तर्फबाट गएको अवस्था होइन, किनभने सरकार पुग्न सकेका छैन। सरकारको पहुँच मैले अघि पनि भनिसकेँ, 10 अञ्चलमा मात्रै श्रम कार्यालयहरू छ, जम्मा 10 श्रम कार्यालयहरू छ, 14 अञ्चल छ, 10 श्रम कार्यालय छ। त्यो श्रम कार्यालयले केवल औपचारिक क्षेत्रमा मात्रै टच गरेको अवस्था छ, अनौपचारिक क्षेत्रमा गएको अवस्था छैन। त्यो श्रम कार्यालय तिनवटा राइड छ, तिनवटा काम गरेको छ, एउटा श्रम प्रशासनको कुरा हेर्ने छ, अर्को कारखाना निरीक्षणको कुरा छ, तेस्रो व्यवसायजन स्वास्थ्य र सुरक्षाको कुरा छ। तर सधैँभरि श्रम प्रशासनको प्रायोरिटी तिनटै भए तापनि कुनै कुरो पुरा गर्न सकेको छैन। तपाईँलाई एउटा इक्जाम्पल दिउँ, पर्सा, मकवानपुर र जनकपुर तिनवटा क्षेत्रमा श्रम कार्यालय छ। मकवानपुरले चितवन र मकवानपुर हेर्छ, त्यसै गरी पर्सा र बारा रौतर पर्साले हेर्छ, त्यसै गरी जनकपुरले जनकपुर अञ्चल र सगरमाथा अञ्चल हेर्छ। तर यी सबैमा श्रम कार्यालयको हाकिम साहब एकजना हुनुहुन्छ। त्यसले त हामीले बारम्बार के भन्दै आएका छौँ भने श्रम कार्यालयको पहुँच बढाउनु पऱ्यो, श्रम कार्यालयको क्यापेसिटी बढाउनुपर्छ र श्रम कार्यालय सरकारले नै मन्ट्रिङको कुरामा जानुपर्छ। हामीले कहाँ कहाँ मन्ट्रिङ गर्ने भनेर हामीले भनेर भन्ने अवस्थामा पुग्छौँ। हामीले यहाँ समस्या आयो भनेर जान्छौँ, तर समाधानको उपाय पनि हामीले खोज्छौँ, तर त्यो कार्यान्वयन गर्ने कसले त? कार्यान्वयन गर्ने सरकारले हो। आजको स्थिति तपाईँ हेर्नुहुन्छ भने आयोगको अभिसन्धि छ सामाजिक सुरक्षासँग सम्बन्धी अभिसन्धि 102 सरकारले पारित गरेका छैन, रेक्टिफाई गरेका छैन। व्यवसायजन्य स्वास्थ्य र सुरक्षाका जति कुरा गरे पनि आयोगको अभिसन्धि 155 छ, सरकारले रेक्टिफाई गरेका छैन।
र त्यसले गर्दाखेरि हामीले के देखिरहेका छौँ त भन्दाखेरि सरकारको प्राथमिकता क्रममा यो परेको देखिँदैन. अहिले श्रीपाजको सरकारको तत्काल केही नीतिहरू जस्तो यो ट्रेड युनियनहरूलाई समेत समन्वय गरेर कम्तीमा जस्तो अब सबै कुरा समाधान गर्न नसकिएला तर बिजुलीको खम्बामा चढिराखेको मान्छे अब ठुल्ठुलो होर्डिङ बोर्ड लेख्न चढिराखेको मान्छे कम्तीमा त्यस्तो खालको काम गर्ने मान्छेहरूलाई दर्ता गरेर उनीहरूको मिनिमम इन्सुरेन्सको सिस्टमबाट हामीले सुरु गर्न सक्यौँ भने कम्तीमा राज्यले केही गर्दै गएको भन्ने हुनसक्छ. यसको बारेमा सरकारलाई यो पहल गर्न केले अवरोध गर्छ? यो अहिले पहल भइरहेछ. अस्तिको हाम्रो दोस्रो राष्ट्रिय श्रम सम्मेलनमा पनि यो धेरै कुराहरू उठेको थियो. खास गरी सङ्गठित क्षेत्रमा हाम्रो अहिले अनुगमन पनि छ, निरीक्षण पनि छ. अब ट्रेड युनियन, सरकार, रोजगारदाता तिनैको सहभागिता छ र हामीले अहिले नोसा भनेर नेसनल अकुपेसन सेफ्टी एन्ड हेल्थ एसोसिएसन भनेर त्रिपक्षीय रूपमा गरेका पनि छौँ र त्यसमा एउटा त्यो एउटा फोरम पनि हो स्ट्यान्डर्डाइज गर्ने, त्यसको मोनिटरिङ गर्ने, एसेसमेन्टहरू गर्ने र सेफ्टी स्ट्यान्डहरू लागू भएको छ कि छैन भनेर हेर्ने एउटा खास गरी सङ्गठित क्षेत्रमा हामीलाई अहिले धेरै इम्प्रुभ हुँदै गइरहेछ. सबभन्दा ठुलो समस्या भनेको असङ्गठित क्षेत्र र अनौपचारिक क्षेत्र हो. अब त्यहाँ अनौपचारिक क्षेत्रमा कस्तो भने त्यसको कति अनौपचारिक क्षेत्रको रजिस्ट्रेसन सिस्टम पनि छैन. त्यसैले अहिले हामीले अहिले श्रम ऐनको अहिले सुधारको प्रयास अहिले हामी त्रिपक्षीय हाम्रो समिति छ श्रम ऐनको सुधारको प्रयास चाहिँ अहिले हामीले गरिरहेको छौँ. झन् झन्डै हामी चाहिँ विगत एक महिनादेखि हामी यो कामहरू गरिरहेको थियौँ र अहिले श्रम तथा रोजगार नीति हामी नयाँ ल्याउँदैछौँ. त्यो पनि अब एक महिनाभित्र हामी एउटा फाइनल निकाल्छौँ र त्यसमा अनौपचारिक क्षेत्र असङ्गठित क्षेत्रको यो अकुपेसन सेफ्टी एन्ड हेल्थको कुरालाई हामीले विशेष रूपमा ध्यान दिएका छौँ र त्यो एउटा प्रायोरिटी इन्टरभेन्सनको विषयवस्तु. त्यस कारण हामी नीतिगत र कानुनी रूपमा हामी दुई तिन महिनाभित्र हामी कुनै न कुनै रूपमा एउटा राष्ट्रिय प्राथमिकतामा आउने किसिमले कानुन र नीति निर्माणमा हामी लागेका छौँ. श्रीपाजको सरकार र ट्रेड युनियनको बिचमा अर्को एउटा खास गरी सहरी क्षेत्रभित्र नगरपालिका छ. ती मानिसहरू नगरपालिकाभित्र छन्, नगरपालिकाभित्र बस्छन्. नगरपालिकालाई ती मान्छे यो नगरपालिकाभित्रका कामदार हुन् कि होइनन् भन्ने कुरो पनि थाहा छैन. तर नगरपालिकाहरूको भनाइ के छ भने ट्रेड युनियनहरूले पनि नगरपालिकालाई सरोकारमा लिँदैनन् र सरकारले पनि केन्द्रीय सरकारले पनि नगरपालिकालाई सरोकारमा लिँदैन. त उहाँहरूको भनाइ चाहिँ के हो भन्दाखेरि यदि उहाँहरूले सरोकारमा लिइदिएदेखि उनीहरूको रजिस्ट्रेसनको प्रक्रियामा हामी पनि संलग्न हुन सक्थ्यौँ भन्दाखेरि दुवैतिरबाट यो पहल गरेको पाइएन. यसमा के अब यसमा के रह्यो त भन्दा हामीले हरेक इस्युमा, हरेक मिटिङमा, हरेक प्रोग्राममा यो अनौपचारिक क्षेत्रमा खाएर कामदारहरूको रजिस्ट्रेसन गर्नुपर्छ भनेर बारम्बार उठाइरहेको छौँ. पञ्जीकृत गर्नुपर्छ जहाँसुकै कामहरू. त्यो चाहिँ कहाँ गर्नुपर्छ भन्दा जिल्ला विकास समिति, नगरपालिका र गाविसमा रजिस्ट्रेसन गर्नुपर्छ. र त्यो रजिस्ट्रेसन गरेको आधारमा उसको क्षमता के छ, उसको योग्यता के छ, उसको स्किल के छ, उसले के काम गर्छ र कहाँ कहाँ गर्छ, कहाँको हो भन्ने कुरो पनि थाहा हुन्छ. र जसका आधारमा त्यो क्षेत्रमा काम कहाँ जरुरी छ भन्ने पनि त्यो गाविस नगरपालिकाले हेर्न सक्छ. ए यहाँ मान्छे छ भने हेर्न पनि सक्छ. अर्को कुरो त्यो उसलाई प्राथमिकता क्रममा राखिसके भोलि सामाजिक सुरक्षादेखि अन्य कुराहरूलाई पनि अगाडि बढाउन सकिन्छ. अब अलिकति बलदेवजीतिर म जान चाहन्छु. ट्रेड युनियन र सरकारको त आफ्नो समस्या आफ्नो ठाउँमा छ तर व्यापक रूपमा जसको अधिकार हो त्यो अधिकार चिन्नुपर्ने व्यक्तिलाई उसलाई सङ्गठित हुन सहयोग गरिदिने र उसको अधिकार पहिचान गराउने बारेमा त बार एसोसिएसन जस्तो संस्थाको त बहुत प्रबल भूमिका हुनुपर्ने हो. तर यो त केही पनि देखिएन नि अहिले केही रूपमा पनि. अब जसरी जुन अघि कुरा आएको छन् सरकार तर्फबाट पनि कमी कमजोरी भइरहेको छन्, जुन कानुन बनेको छन् त्यो प्रयोग पनि हुन सक्छ, जुन सङ्गठित क्षेत्रमा मजदुरहरू छन् त्यसमा पनि पुरा गर्न सकिरहेको छैन भन्ने कुरा आयो भने ट्रेड युनियनहरूले पनि जुन एउटा सहरी क्षेत्रहरू छन् त्यहाँ जो सङ्गठित छन् तिनीहरूको हकमा बोल्ने गरेका छन्। अहिले पनि भर्खर के भने उनीहरूको प्रचारको रूपमा पनि लागू भइरहेछन् र कानुन व्यवसायले प्रपर गर्दाखेरि एडभोकेसी गर्नुपर्ने हो. एडभोकेसीमा बारले पनि कार्यक्रम चलाइरहेका छन् जसरी श्रम सम्बन्धी कार्यक्रमहरू, श्रम सम्बन्धी के अधिकार छन् त मजदुरको. यस सन्दर्भमा हामीले उदयपुर जुन कुराहरू आयो, हामी सिमेन्ट उद्योगमै श्रम सम्बन्धीहरू कुराहरू चलायौँ. त्यहाँ के देख्यो भन्दाखेरि अब हामी ट्रेड युनियनले उसको स्वास्थ्यहरूको पुरै ग्यारेन्टी लिएको भनिन्छ तर जुन प्याकिङ मेसिन छ त्यो प्याकिङ मेसिनमा त्यो धुलोहरू छन् केही सेफ्टी लगाएर पुरा रुमाल बाँधेर पुरै खट्छन् तर उसको लागि केही छैन. जो फेरि पनि त्यो ज्यालादारमा के गरिरहेछन् भने ज्यालादारीमा काम गरिरहेछन् र यता चार पाँच वर्ष भइसक्यो ज्यालादारीमा काम गरे श्रम अनुसार उसलाई यदि 90 दिन पुगिसकेपछि उसको प्रोसेस पुर्याउनु पर्ने थाईतर्फ त्यो पनि गरेका छैन. यसबारेमा पनि हामीले के गर्छौँ भन्दाखेरि एडभोसीको रूपमा कानुन व्यवसायहरू काम गरिरहेछन्. नेपाल बारले जुन हिसाबले लानुपर्ने थियो त्यो सकेका छन्. हामी यता गैर सरकारी क्षेत्रमा काम गर्नेहरू जसरी हामी कानुन सम्बन्धी रिसर्च पनि गरिरहेछौँ काठमाडौँ स्कुल अफ ल
सेलहरूको सँग मिलेर यो मजदुरहरूको समस्याहरू के छन् त्यसलाई एडभोकेसी गरिदिने कुनै फोरममा एउटा विषयवस्तुमा हामी कमिटेडमा जाँदाखेरि मजदुरहरूको यो कुरा हुनुपर्छ यो उसको मौलिक हक हो भन्ने बारेमा पनि हामी गरेका छौँ। अहिले पनि सरकार तपाईँ तत्काल गर्नु के पर्छ भने असङ्गठित क्षेत्रहरू भनिरहेछन् ट्रेड युनियनले पनि के गर्नु जस्तो लाग्छ भने होर्डिङ बोर्डहरू राखिदिने कि मजदुरको अधिकार यो यो हो भन्ने किसिमको ठाउँ ठाउँमा सचेतना यदि गरिदियो भने ऊ पनि आफ्नो अधिकारको लागि लड्न सक्छ। अहिलेको सन्दर्भमा मजदुरहरू जति आएको छन् उनीहरूलाई थाहै छैन उनीहरूलाई भोको पेट्छ काम गर्नुपर्छ भन्ने मान्यता छ कसले पैसा दिन्छ त्यति छ उसको अधिकार के हो त्यो अन्नोन छ त्यस बारेमा सरकारले पनि सोच्नु पऱ्यो ट्रेड युनियनहरूले पनि व्यापक रूपमा त्यसमा आन्दोलन लानु पऱ्यो त्यसमा कानुन व्यवसायहरूले पनि सहयोग गर्छन् योसँग सम्बन्धित अन्य गैर सरकारी संस्थाहरू जो श्रमसँग सम्बन्धित काम छ उनीहरूको पनि सहयोग लिएर व्यापक रूपमा हामीले यसमा दबाब सिर्जना गर्ने सरकारले पनि कानुन बनाउन बाध्य हुन् पर्छ र कान व्यवसायहरू पनि यस क्षेत्रमा लाग्छन् यो कुराहरू बार एसोसिएसनलाई अन्य सङ्घ संस्थाहरूलाई पनि सहयोग त्यो एउटा प्रश्नमा मानेर सिन्जुलाई के भन्दाखेरि होर्डिङ बोर्ड लेख्ने मान्छेले इन्सुरेन्स त्यो जसले लेखाउने हो उसले इन्सुरेन्स गरेको सर्टिफिकेट नदिकन नगरपालिकाले होर्डिङ बोर्ड लेख्न मन्जुरी नदिने भन्ने यदि आदेश श्रम विभागले जारी गरिदिने हो भने त्यसले चाहिँ के भने नगरपालिकाले उसलाई रजिस्टर गर्न बाध्य भयो उसले आफू त्यहाँ जान बाध्य भयो र इम्प्लोयरले उसलाई इन्सुरेन्स दिन बाध्य भयो यसबाट हामी सुरुवात गर्न सक्दैनौँ यो सुरुवात यदि यसलाई अहिले हाम्रो तत्काल कानुन नआए पनि यसबाट हामी यदि एउटा क्षेत्रबाट सुरु गऱ्यौँ भने त्यो हुनसक्ला यसमा अवरोध के छ श्रीपा सरकारलाई मेरो प्रश्न त्यसमा खास गरी नगर क्षेत्रमा नगरपालिकाको दायित्व हुन्छ अहिले के देख्यौँ नगरपालिकासँग पनि हामीले धेरै पटक कुराहरू गर्दाखेरि अस्तिको श्रम सम्मेलन नगरपालिकाको पनि पार्टिसिपेसन रहेको थियो उनीहरूले के भन्छ स्थानीय स्वायत्त शासन ऐन पनि क्लियर छैन स्थानीय स्वायत्त शासन ऐनमा पनि त्यो कुरो पर्दैको भए राम्रो हुन्थ्यो अथवा श्रम ऐनमा यो कुरो नगरपालिकाको कार्यक्षेत्रभित्र पर्छ भनेर भनिएको अवस्थामा सरकारले आदेश जारी गर्दाखेरि अब अलिकति समस्या यसमा त जस्तो म इन्टरफेयर गर्छु यसमा त कम्तीमा के भने उसको बाँच्न पाउने अधिकार छ बाँच्न पाउने अधिकार त नगरपालिकाको ऐनमा नलेखिए पनि उसले पनि सुरक्षित गर्नुपर्छ ट्रेड युनियनले पनि सुरक्षित गर्नुपर्छ श्री पाँचको सरकारले पनि यदि एउटा सेक्टरबाट हामी गयौँ भने उसको मानव अधिकारकै दृष्टिकोणले पनि हामी यसलाई समन्वयात्मक रूपमा लागू गर्न सक्छौँ होला हजुर कामदारको अधिकार नै हो अथवा उसले के भने उपयुक्त कार्य वातावरण पाउने चाहिँ उसको अधिकार नै हो त्यो अधिकारलाई इस्टाब्लिस गर्नको लागि अब हामीलाई सबभन्दा ठुलो कुरो के भने हामीले कानुन नै चाहिन्छ यसको लागि पनि कानुन चाहिन्छ आदेश गर्न आदेश गर्नलाई कानुन चाहिन्छ कानुन चाहेर हामीले राजपत्रमा सूचना निकाल्नुपर्छ नेपाल राजमा सूचना प्रकाशित गरेपछि त्यो सबैलाई लागू हुन्छ र त्यो गर्नको लागि अहिलेको हाम्रो अहिलेको बाधा भनेको हाम्रो कानुनको अभाव नै हो किनभने कानुनी रूपमा अगाडि नबढ्दाखेरि व्यवस्थापकको रूपमा सहमति गराएर एमओयु गराएर पनि गर्न सक्छौँ हामी अहिले एउटा के छ भने हामीले एउटा समझदारी पत्र बनाएर पनि गर्न सक्छौँ ट्रेड युनियन सरकार र नगरपालिका अब त्यो प्रोसेसमा पनि हामीले लाग्नुपर्नेछ कानुन नबनुन्जेलको लागि एउटा अहिलेको इन्टरिम भनौँ अन्तरिम उपाय भनेको ट्रेड युनियन कामदार र ट्रेड युनियन सरकार र नगरपालिकाको बिचमा समझदारी पत्रबाट पनि हामी गर्न सक्छौँ त्यो पनि लिगल इन्स्ट्रुमेन्टकै रूपमा रहन्छ तर यसको दीर्घकालीन समाधान भनेको थाल्न सकिन्छ अलिकति यसमा के रह्यो भने हामीले पहिले पनि मैले अघि 3 वर्ष अगाडि धुली खेलमा हामीले एग्रिमेन्ट गराएको थियौँ जुन सम्झौता गरेको थियौँ सम्झौता त्रिपक्षीय सम्झौता पनि कानुन सरह हुन्छ भनेर श्रम महिनामै व्यवस्था गरेको छ त्यो सम्झौता कार्यान्वयन गर्ने कुरामा सरकार लागेन पहिले मेरो त यसैमा ऊ छ त्यसले पहिले एउटा सम्झौता कार्यान्वयन गर्ने पक्षमा सरकार अलिकति लागिदियो भने अलि अगाडि बढ्न पनि सजिलो हुनसक्छ हामीले त बढीभन्दा बढी सचेतना सिर्जना गर्ने हो श्री पाँचको सरकारसँग हामी इमिडिएटली के एक्सपेक्ट गर्न अब हामीले अहिले हजुर हामीले अहिले त्यसैले के गरिरहेको छौँ भने अहिले रोजगारदाता ट्रेड युनियन र श्री पाँच सरकारले अहिले हाम्रो राष्ट्रिय कल्याणकारी कोष छ त्यसबाट हामीले 2 कामहरू अहिले गर्न खोजिरहेछौँ खास गरी कामदारहरूको सुरक्षा र स्वास्थ्यको दृष्टिकोणले एउटा हेल्थ स्किम पनि लिएर आउने सबैलाई लागू हुने गरी र अर्को सोसियल सेक्युरिटी स्किममा केमा जाने भनेर अहिले त्यसलाई इन्सुरेन्स र एसिस्टेन्स मोडेल कुनमा जाने भनेर अहिले हामी झन्डै लागू गर्न सक्ने अवस्थामा एउटा हामीसँग फन्ड पनि छ अहिले त्यसको त्यसलाई हामीले उपयोग गर्न खोजिरहेछौँ अहिले त्रिपक्षीय रूपमा र अर्को भनेको के भने जुन अहिले यो अनौपचारिक क्षेत्रलाई कानुनको दायराभित्र कसरी ल्याउन सकिन्छ उनीहरूलाई कानुनले संरक्षण गर्नुपर्ने हुन्छ लिगल प्रोटेक्सन नगरिकन अब यो डेभलपमेन्ट प्रोग्रामले अथवा कुनै एक्टिभिटीले मात्रै प्रोटेक्सन गर्दा त्यो सस्टेन गर्दैन नगर्ने हुनाले यसलाई कानुनी रूपमै प्रोटेक्सन गर्नुपर्छ भनेर हामी अहिले चाहिँ कानुन निर्माणकै लागेका छौँ कानुन निर्माणमै लागेका छौँ किनभने त्यो अहिले श्रम कानुन भनेको
अहिले राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय चासोको विषय पनि भएको छ यसमा. अब जस्तो दार्जिलिङमा भनौँ, इमिडिएटली हामी ट्रेड युनियनहरूबाट के आशा गर्न सक्छौँ जो कन्क्रिट चिज होस्? हामीले तिनवटा कुरामा हामी जान सक्छौँ. एउटा सचेतना सिर्जना गर्ने, विशेष त हामीले हाम्रो तर्फबाट चाहिँ व्यवसायजन्य रोगहरू कस्ता कस्ता हुन सक्छन्, व्यवसायजन्य स्वास्थ्य सुरक्षाका कुराहरू कसरी अगाडि बढाउन सकिन्छ, एउटा हामीले त्यसलाई प्रायोरिटी दिएर आफ्नो तर्फबाट हामी गरेका हुन्छौँ. होर्डिङ बोर्डहरू कम्तीमा राख्न सकिन्छ. त्यस्तै गरी के हो भने हरेक प्रतिष्ठानमा जहाँ प्रतिष्ठानहरू सञ्चालन भइरहेको छ त्यहाँ चाहिँ सेफ्टी फर्स्ट, सुरक्षा पहिले भन्ने खालको जुन सुरक्षा कमिटी भन्ने छ त्यो बनाउनका निम्ति हामीले दबाब सिर्जना गर्न सक्छौँ. त्यो अहिले अलरेडी कानुनमै छ, तैपनि औपचारिक क्षेत्रमा पनि नभएको अवस्था छ. तेस्रो, हामीले हाम्रो तर्फबाट जुन यो बिमा, दुर्घटना बिमाका कुराहरू हामीले जुन आफ्नै तर्फबाट हामीले सुरु गरिरहेछौँ त्यसलाई अगाडि बढाउन सक्छौँ. र हामीले दबाब सिर्जना गर्ने हो. ट्रेड युनियन भनेको आफैले सबै कुरो गर्ने भन्दा पनि आफूले गर्ने हो, तर नीति निर्माण गर्नका निम्ति, त्यसलाई कार्यान्वयन गर्नका निम्ति दबाब सिर्जना गर्ने र मजदुरलाई त्यो आफ्नो हकित र अधिकारका निम्ति सङ्गठित गरेर अगाडि बढाउने हो. त्यो काममा हामी लाग्न सक्छौँ. के आशा गर्न सक्छौँ हामी कानुनको क्षेत्रमा? म के कुरा गर्छु भन्दाखेरि, अब अहिलेको कानुनहरूमा को बारेमा थोरै रिसर्च पनि गर्नु पऱ्यो. उहाँहरूले त्यो किसिमको कुराहरू जसरी अहिले कानुनी सहायता पनि छँदैछ मजदुरहरूको, त्यो त्यस्तो किसिमको आयो भने फ्री गरिदिनुपर्छ, त्यो गरि नै रहेछन्. अर्को यस्तो किसिमको जनचेतना जो लिगल एडमै यस्तो प्रोग्रामहरू, कानुनी सहायता प्रोग्रामहरू छ, त्यो सबै मजदुरहरूमा इँटा भट्टामा जानु पऱ्यो, असङ्गठित क्षेत्रहरूमा जानु पऱ्यो, र यो उद्योग धन्दाहरूको क्षेत्रमा पनि यो श्रम ऐनमा के व्यवस्था गरेको छन् र लोकल जुन मुलुकी ऐनमा पनि ज्याला मजदुरहरू के व्यवस्था छन्, निश्चित रूपमा गाउँमा पनि मजदुरहरू छन् उनीहरू त दिपाठी सिकाउनु पर्यो, त्योमा पनि उनीहरूको सचेतना काम जानु पऱ्यो. र हामी पनि संस्थाको तर्फबाट लागिरहेका छौँ, व्यक्तिगत लागेका छौँ. अझै बार एसोसिएसन सम्पूर्ण कानुनले एउटा योजना बनाएर यो क्षेत्रमा लाग्यो भने सरकार र ट्रेड युनियनलाई पनि सघाउने पुग्छ. निष्कर्षमा भन्दाखेरि हामी के देख्छौँ भन्दाखेरि, सङ्गठित र असङ्गठित क्षेत्रको बिचमा एउटा ठुलो ग्याप छ, र असङ्गठित क्षेत्रलाई अहिलेसम्म पनि मजदुरको यो कल्याणकारी योजनाभित्र ल्याउन नसकेको कुरो सरकारलाई पनि थाहा छ, ट्रेड युनियनहरूलाई पनि थाहा छ, र यो समस्याको रूपमा रहेको छ. र हाम्रो एउटा के निष्कर्ष निक्लियो भने, त्यसलाई तत्कालै अगाडि लानको लागि कानुनको अभाव छ र कानुन बन्नुपर्छ, र कानुन बनेको खण्डमा अगाडि जान सकिन्छ भन्ने हाम्रो निष्कर्ष रह्यो. फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु. आउने दिनहरूमा फेरि पनि यस्ता कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाऊँ भन्दै बिदा लिउँ. धन्यवाद. धन्यवाद. थ्याङ्क यू.